बाल बालिका हराउने क्रम डरलाग्दो गरी बढेको छ। पछिल्लो पाँच वर्षमा 8048 बाल बालिका हराएका हराई छन्। उनीहरू कहाँ छन् घर परिवारलाई मात्रै होइन सरकारलाई समेत थाहा छैन। हराएका बाल बालिकाको डरलाग्दो ग्राफ सामुन्ने आइरहँदा नियामक निकाय भने झनै कमजोर देखिएका छन्। बाल बालिकाको रेखदेखमा अभिभावक त चुकेका छन् नै, सरकारले पनि आफ्नो भूमिका निर्वाह गर्न सकेको छैन। सुनौलो सुकुम्बासी बस्तीको रुगुण छानो हिउँदमा तपतपी शीत छोइन्छ। बर्सातको भेल र मुसलधारे वर्षाले सुकुम्बासी छानोलाई झनै जीर्ण तुल्याउँछ। परिवारको दुःख पन्छाउन इटहरी उपमहानगरपालिकाकी 19 वर्षीय सीता नेपाली भारत गइन् आफन्तको सहयोगमा। 2072 भारत पसेकी सीताले 2 वर्षसम्म घरमा आउजाउ गरिरहन्, केही रुपैयाँ पनि पठाइन्। उनले पठाएको रकमले गरिबीले थोत्र्याएको छानो फेर्ने परिवारको धोको थियो, तर विपत्ति निर्मम बनिरह्यो। बर्सातमा बुढी खोलाको भेलले छोरीले पठाएको 50,000 रुपियाँ त बगायो नै, त्यही वर्षबाट छोरी पनि बेपत्ता भइन्। मेरो छोरी इन्डिया गएको छ, गएको थियो काममा लगाइदिन्छु भनेर लगाएको थियो। अनि काममा लगाइदिन्छु भनेर लग्दाखेरि भरे चौतारमा बाढी आएको थियो, अनि त्यति बेलादेखिसम्म फोन गरेर पैसा पठाएको थियो। त्यहाँदेखि 50,000 रुपियाँ पैसा पठाएको थियो। मम्मी सस्तो मस्तो जग्गा किन्नु सुकुम्बासीमा भनेको थियो, भरे खोला आएर लगिदिइहाल्यो खोलाले, जेब्रामा हालेर राखेको थियो, जेब्रासुतै लगिदियो खोलाले। अनि लाँदाखेरि त्यहाँदेखि छोरीसँग फोनमा बिन छ बोल्न पनि, नानीको खोजी खबर पनि गरेको छुइनँ। आउँछु आउँछु भन्छन्, ल्याइदिन्छु ल्याइदिन्छु भन्छन्, मेरो छोरी खोजेर आस्था गरिरहेछु, र पनि खोइ आउँछ कि आउँदैन, सपनामा पनि देख्थिनँ, केही थाहा छैन। यो दिनहीन परिवारले छोरी आउने आश मारेको छैन। घरमा मिठो मसिनो पाके छोरी भोकै छ कि भनेर तडपिरहन्छ। घर परिवार नयाँ अनुहार देखे छोरी हो कि भनेर चनाखो बन्छ, तर छोरी बेपत्ता नै छन्। छोरी आउने आशामा परिवारका सदस्यले प्रहरीलाई उजुरी समेत गरेका छैनन्। बेपत्ता हुने सीता एक्ली होइनन्। पछिल्लो 5 वर्षमा 8048 बालबालिका र किशोर किशोरीका परिवार यस्तै वियोगको भुङ्रोमा छन्। घरको घाम बनेका बालबालिका एकाएक बेपत्ता बनिदिँदा र लाख कोसिस गर्दा पनि फेला नपर्दा कुन चाहिँ अभिभावक चैनसँग निदाउन सक्छ? उनीहरूले पल पलमा प्रताडना झेलिरहेका छन्। बेपत्ता बालबालिका र किशोर किशोरी कहाँ छन्? असुरक्षित श्रम बजारमा या घरेलु कामदारका रूपमा वा बेचबिखनमा परे? परिवारले त पत्तो पाएको छैन नै, राज्यले पनि खोजी गरेको छैन। बालबालिकाहरू कोही अब अलिकति सहरी एरियाहरूमा बढी मात्रामा चाहिँ बालबालिकाहरू आएको देखिन्छ, अथवा दुर्गम स्थानबाट कोही बालबालिका हर्का हरायो भने अलिकति सहर बजारका एरियाहरूमा बढी आउने, अथवा सीमानाका नजिक भएका रहेछन् भनेदेखि छिमेकी मुलुकहरूमा चाहिँ जाने, अथवा कसैले घरेलु कामदारको रूपमा पनि राख्ने, कसैले बाल श्रमको रूपमा पनि प्रयोग गर्ने, अब विभिन्न कारणले चाहिँ बालबालिकाहरू आफ्नो ठाउँमा रहिरहेका हुन्छन्। अनि खोज्ने दौरानमा बालबालिकाहरूले आफ्नो प्रोपर एड्रेसहरू ठेगानाहरू उहाँहरूले दिन सक्दैनन्। त्यो नदिइसकिसकेपछि प्रहरीले खोजतलास त गरिरहेको हुन्छ, अनि एउटा निश्चित समयमा आइसकिसकेपछि प्रहरीको सम्पर्कमा आउने अथवा प्रहरीको खोजतलास केन्द्रले फेला पार्ने र तिनीहरूलाई खोजतलास गरिसकेपछि सम्बन्धी उहाँको अभिभावकहरूलाई जिम्मा लगाउने, जानकारी गराउने कामहरू चाहिँ हामी गर्छौँ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार बालबालिका हराउने क्रम वर्षेनी बढ्दो छ। आर्थिक वर्ष 2073-74 2771 बालबालिका हराएका थिए। त्यो सङ्ख्या अपवाद बाहेक वर्षेनी बढ्दो छ। आर्थिक वर्ष 2075-76 मात्र 2893 बालबालिका हराएको प्रहरीको अभिलेखबाट देखिन्छ। पछिल्लो 5 वर्षको तथ्याङ्क विश्लेषण गर्दा बालकको तुलनामा बालिका औसतमा दोब्बरले हराएका छन्। आर्थिक वर्ष 2073-74 1046 बालक हराउँदा 1725 बालिका बेपत्ता भएका थिए। आर्थिक वर्ष 2077-78 बालकको तुलनामा बालिका 2 गुणा बढी हराएका छन्। पछिल्लो 5 वर्षमा 13,500 भन्दा बढी बालबालिका हराएका छन्। हराउनेमा 15-18 वर्षका बढी छन्, त्यो पनि किशोरी। यो 5 वर्षमा हराएका मध्ये करिब 60% नभेटिएको प्रहरीको तथ्याङ्क छ। तर भेटिएका कतिपय बालबालिकाको तथ्याङ्क पनि प्रहरीसँगै छैन। गत वर्ष माघ 28 गते बाँके कोहलपुरबाट एक किशोरी बेपत्ता भइन्। उनलाई चिने जानेकै व्यक्तिले भारत पुर्याएका रहेछन्। परिवारले आफ्नै पहलमा किशोरीलाई 4 महिनापछि रेलवे स्टेसनमा अलपत्र अवस्थाबाट उद्धार गर्यो। अहिले उनको बिहे भइसकेको छ।
प्रहरीको सूचीमा बेपत्ता देखेपछि हामीले नै परिवारसँग सोधपूछ गर्दा यो कुरा थाहा भयो। गत वर्ष कार्तिकमा हराएका रुकुम पश्चिमका 14 वर्षीय बालक पनि केही दिन अघि फेला परे, तर उनी प्रहरीको अभिलेखमा अझै बेपत्ताकै सूचीमा छन्। प्रहरीको तथ्याङ्कमा 5 वर्षमा 13,672 बालबालिका हराएकामा 41% मात्र भेटिएको देखिन्छ, तर रुकुम पश्चिमका बालक र कोहलपुरकी किशोरी जस्तै अरू कति भेटिए त सरकारका कुनै निकायसँग अभिलेख छैन। मलाई चाहिँ अब भर्खरको केटाकेटी हुन्छ नि पढ्दै गरेको, उनीहरू चाहिँ खासै अहिले चाहिँ विभिन्न फेसबुकको माध्यम हो जस्तो लाग्छ, साथीभाइ बनाउने होइन, साथी बनाउने, जसको कारणले गर्दाखेरि चाहिँ सबै कुरा नबुझिकनै उहाँहरू हिँडिदिने कारणले चाहिँ बढी पनि हराएको जस्तो लाग्छ। प्रहरीको तथ्याङ्क केलाउने हो भने 15-18 वर्ष उमेर समूहका किशोरी बढी जोखिममा देखिएका छन्। आर्थिक वर्ष 2076-77 आधार मान्ने हो भने त्यो वर्ष काखे शिशुदेखि 18 वर्षका किशोर किशोरीसम्म 2729 जना हराएका थिए। तीमध्ये 15-18 वर्षसम्मका किशोरी मात्र 53% हुन्। प्रविधिले अपराधका पनि आयाम थपिएका छन्। यसको मारमा बालबालिका परिरहेका छन्। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालबाट अपरिचितसँग नजिकेर बेपत्ता पार्ने क्रम बढेको छ। साथै बालबालिकामा यदाकदा देखिने मनोसामाजिक समस्याले पनि उनीहरू घर छाडेर हिँड्ने अध्ययनले देखाएको छ। आर्थिक विपन्नता एउटा हुनसक्छ, अब घरायसी इन्भाइरोमेन्ट वातावरण, पारिवारिक वातावरण कस्तो छ त्यसले पनि मान्छेलाई फरक पार्छ। अर्को कुरो सङ्गत, अब उसका साथी सङ्गतहरू कस्ता छन् त्यसले पनि असर पुर्याउँछ। अर्को भनेको मान्छेको चाहिँ नि अनइम्प्लोइमेन्ट, घरमा अब खान बस्न लाउन कस्तो छ त्यो कुराले पनि मान्छेलाई चाहिँ नि प्रभावित बनाएको हुन्छ। अब कतिपय व्यक्तिहरू ललाई फकाई अब गलत इन्टेन्सन भएका मान्छेहरूले पनि अन्यत्र लान सक्ने अवस्था रहन्छ। बालबालिका कहाँ जान्छन्, उनीहरूको सङ्गत कस्तो छ, उनीहरूले के पढ्छन् र रुचि चाहना के हो भनेर अभिभावकले बुझ्ने हो भने यस्ता घटना न्यूनीकरणमा सघाउ पुग्छ। बेपत्ताको तस्बिर कहले लाग्दो भए पनि सरकारले कानुनको प्रभावकारी कार्यान्वयन गरेको छैन। कानुन बनाएर मात्रै दायित्व पुरा हुँदैन। कार्यान्वयन अभावमा सरकार समग्र बालबालिकाको अभिभावक बन्नबाट चुकिरहेको छ। सुनसरीबाट प्रकाश तिमिल्सिना, पर्साबाट जियालाल शाह र उदयपुरबाट अभिमन्यु लामिछानेका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। बालबालिका हराउने क्रम किन बढिरहेको छ? हराएका बालबालिका कहाँ छन्? उनीहरूको खोज पड़ताल गर्ने दायित्व कसको हो? राज्यको उपस्थिति किन कमजोर? यो जिज्ञासा हामीले राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेललाई सोधेका छौँ। किनभने हाम्रो समस्या के छ भने हामीले हराउने ट्रेन्डहरूलाई हेर्दै गऱ्यौँ भनेदेखि हामीसँग पहाडीबाट पनि नजिकै बोर्डर सिमाना पुग्न सकिन्छ एक दिनको यात्रामा। विशेष गरी छोरी हराउँदाखेरि चाहिँ बाबुआमाले समयमा उजुरी गर्नुहुन्न होइन, पारिवारिक लाञ्छना लगायतको कारणले गर्दा, अनि एक दुई दिन भइसकेपछि अब कहीँ फेला परेन, अब प्रहरीमा जाउने भन्ने दबाब आइसकेपछि उहाँहरू प्रहरीमा आइपुग्नुहुन्छ, हाम्रो खोजतला सेवामा आइपुग्नुहुन्छ। त्यसो गर्दाखेरि सीमा कटिसकेको अवस्था हुने हुँदाखेरि हामीले भारततर्फ लगिएको अनुमान धेरै ठाउँमा गर्न सक्छौँ। त्यस अर्थमा भारततर्फ बालिका किशोरीहरूलाई लगिनुको मुख्य कारण भनेको या त यौन व्यवसाय हो, या त श्रम शोषण हो होइन, या अन्य किसिमका त्यसै किसिमको अर्गान लगायतको बेचबिखनको कुरामा पर्न सक्ने जोखिमता चाहिँ हामीले गर्छौँ। तर त्यसको एकिन तथ्याङ्कहरू हामीसँग नभएको कारणले गर्दा यसै भयो भन्न सकिने अवस्था चाहिँ रहेन। हामीसँग अब अहिले हामीले राष्ट्रिय बाल अधिकार परिषदले बालबालिका खोजतलास सेवा 104 सञ्चालन गरेको 62-63 साबिक केन्द्रीय बाल कल्याण समितिदेखि नै हामीले सुरुवात गरेको हो। यो 15 वर्षको अवधिमा हामीसँग करिब करिब 13,000+ बालबालिकाहरूको चाहिँ हराएको हराई तथ्याङ्क छ, फेला नपरेको तथ्याङ्क छ। त्यसका पछाडि सबै बेचिए भन्न त सकिँदैन। अहिले हामी चाहिँ ती सबैको यो विगत एक हप्तादेखि यता चाहिँ हामीले ती 13,000 बालबालिकाहरूको फेरि पुनः फलोअप गर्दैछौँ कि उनीहरू फेला परे कि परेनन् वा उनीहरू कहाँ छन्। अहिले फलोअप गर्दा पनि भेटिएनन् भनेदेखि चाहिँ हाम्रो प्रयत्न चाहिँ अब भारतीय संस्थाहरूसँग समन्वय गरेर त्यहाँका विभिन्न बालगृहहरूमा चाहिँ उद्धार गरिएका बालबालिका नेपाली बालबालिकाहरू करिब 7,000+ सङ्ख्यामा छ भन्ने छ। त्यसो हुँदाखेरि ती बालबालिकाहरूमध्ये कति यिनै 13,000 बालबालिकाभित्रका बालबालिका पनि हुन सक्छन् भन्ने त्यो चाहिँ खोजी गर्ने प्रक्रियामा हामी छौँ अहिले। बालबालिकाको सुरक्षामा राज्य नै अग्रसर हुनुपर्छ। बालबालिकाको शङ्कास्पद ओछार पोछार रोक्न राज्य संयन्त्र नै बढी चनाखो हुनुपर्छ। सुरक्षाका नाममा अभिभावकलाई अनावश्यक झन्झट थप्ने होइन, चुस्त प्रणाली विकास गर्नुपर्छ।